ओके, फेरि पनि तपाईहरुलाई म उमेश ढकालको 10 औँला जोडेर नमस्कार टक्राउन चाहन्छु र तपाईहरुलाई फेरि पनि स्वागत छ साथी समृद्धिको युट्युब च्यानलमा। अवश्य पनि तपाईहरुलाई धेरै जिज्ञासा जागेको हुन सक्दछ। ती जिज्ञासालाई मेटाउनको लागि क्युएनए सपोर्ट लिएर आएको छु। आज मैले जति पनि प्रेजेन्टेसन देखाउँछु पक्कै पनि तपाईहरुका केही प्रश्नहरु त्यसमा लुकेका हुन सक्दछन् र आशा गर्छु आगामी दिनहरुमा पनि तपाईहरुले यस्ता उत्साहजनक प्रश्नहरु कमेन्ट गरिदिनु होला र तपाईहरुका उत्साहजनक ती प्रश्नहरु जब मेटिन्छन् तब आफै तपाईहरु हाम्रो यो एउटा चाहिँ विशाल अभियान, एउटा स्वरोजगार अभियान र तपाईहरुले एउटा बिजनेस अपर्च्युनिटी लिएर आएको यो समयमा पक्कै पनि हामीसित हातेमालो गरेर अगाडि बढ्नु हुने नै छ भन्दै छोटो इन्ट्रोडक्सन दिँदै म उमेश ढकाल लाग्छु फेरि स्लाइडमै। र पक्कै पनि धेरै साथीहरूले बिजनेस मोडल के होला, कस्तो बिजनेस हो भनेर धेरै सोध्नुहुन्छ र मैले हरेक भिडियोमा मैले लगभग तपाईलाई प्रेजेन्टेसन देखाइरहेको हुन्छु। तर पनि तपाईहरुले अलिकति नबुझेको कारणले आज म तपाईलाई एउटा सिस्टमेटिक तरिकाले ग्राफ पाडे म तपाईलाई देखाउन गइरहेको छु। पक्कै पनि हामीले जुन जेनेरेसन प्लान भनेको एउटा नर्मल बिजनेसहरु हाम्रो हजुरबुवाहरुले गर्ने, हामीले लगभग 90% हामी नेपालीले गर्ने बिजनेस भनेको जेनेरेसन प्लान हो। भनेको मतलब एउटा कम्पनी हुन्छ हैन, हुन सक्छ सीजी कम्पनी हुन सक्दछ, वाइवाई फ्याक्ट्रीको नाममा वाइवाई चाउचाउ हुन सक्दछ, त्यस्तै अनगिन्ती चाहिँ कम्पनीहरु हुन सक्दछ हैन। त्यो कम्पनीको नाम हुन सक्दछ, एउटा ब्रान्ड हुन सक्दछ। एउटा कम्पनीको नाम भनेको उले एउटा प्रोडक्सन गर्नको लागि उसको एउटा आधिकारिक एउटा डकुमेन्टेसन हुन्छ, एउटा सिम्बल हुन्छ अथवा वेयरहाउस हुन्छ र उले के गर्छ त भन्दा प्रोडक्ट अथवा सर्भिसहरु उत्पादन गर्छ। भनेको एउटा खाद्य सामग्री हुन सक्दछ अथवा सर्भिस, जस्तै इन्टरनेट हामीले युज गर्छौं, उले चाहिँ इन्टरनेट प्रदान गर्छ, उ भनेको एउटा सर्भिस ओरिएन्टेड भयो हैन। र चाउचाउ डाइरेक्ट चाउचाउ उत्पादन गर्ने फ्याक्ट्रीलाई हामी एउटा चाहिँ प्रोडक्सन, एउटा कुनै पनि कम्पनीको प्रोडक्सन भन्न सक्छौं। यसरी एउटा चाहिँ प्रोडक्ट अथवा सर्भिस जे पनि उले उत्पादन गर्छ, कुनै पनि कम्पनीले के गर्छ त भन्दा प्रोडक्ट अथवा सर्भिसहरु उत्पादन गर्छ भने त्यसपछि के गर्छ त उले आफ्नो प्रोडक्टहरु उत्पादन गरिसकेपछि उत्पादन गरेर त भएन, उले त उसको बिजनेस हो भने उसले फेरि मैले यस्तो प्रोडक्सन, एउटा यस्तो प्रोडक्ट चाहिँ यस्तो सामान मैले बनाउँदै छु है, मेरो सामानको विशेषता यो छ भनेर उले सोशल मिडिया मार्केटिङ गर्छ अथवा होर्डिङ बोर्ड राख्छ अथवा एउटा मार्केटिङ एक्जिक्युटिभ उले तयार पारिरहेको हुन्छ अथवा बजार मार्केटिङ गर्नको लागि छुट्टै एउटा मान्छेहरु हायर गरिरहेको हुन्छ। र त्यस्तै गरी त्यसपछि उले के गर्छ भन्दा जब मार्केटमा त्यो प्रोडक्टको बारेमा मान्छेहरुले सुन्छन् बुझ्छन्, त्यसपछि इन्ट्रेस्टेड जोसुकै पनि व्यवसाय गर्न चाहने लगानीकर्ताहरुले आफूले त्यो कम्पनीसँग डाइरेक्टली टाइ अप गरेर त्यो प्रोडक्ट आफूले होलसेल रूपमा धेरै मात्रामा उले किन्छ बल्ल हैन। जब कम्पनीको प्राइस लगभग 40 रुपैयाँ बन्छ भने त्यो 40 रुपैयाँ 45 रुपैयाँमा कसले किन्छ, डाइरेक्ट बल्क होलसेलरले किन्छ अथवा सीएफएफ एजेन्टले किन्छ। उले त्यो एकदमै हजारौं कार्टुन किन्न सक्छ, 100औं किलो किन्न सक्ला हैन। त्यो एकदमै धेरै मात्रामा उले कम्पनीबाट त्यो सामान किन्छ, जसलाई होलसेल अथवा होलसेलर भनिन्छ। भने अब के गर्छ त होलसेलरले त अब ठुलो मात्रामा किन्छ र जब उले कम्पनीको प्राइसमा त्यो प्रोडक्ट किन्छ र त्यसपछि उले जब उसको त्यो एउटा चाहिँ आफ्नो स्टोरको घरभाडा अथवा चाहिँ मार्केटिङको आफ्नो होलसेलमा पनि उले चाहिँ विभिन्न मार्केटिङ गरिरहेको हुन्छ बजारमा, त्यो चीज सबै चीज आफ्नो स्टाफ खर्च कटाएर हैन उसले एउटा प्राइस डिटरमाइन गर्छ हैन, जुन म्याक्सिमम रिटेल प्राइस हो। र त्यो प्राइस उले ट्याग कम्पनीबाट पनि सम्झौता गरेर त्यो म्याक्सिमम रिटेल प्राइस चाहिँ फिक्स गरिसकेपछि अब उले होलसेलरले के गर्छ त भन्दा डिस्ट्रिब्युटरलाई त्यो प्रोडक्ट दिन्छ। जब उले एउटा गोदामका गोदाम कार्टुन अथवा एउटा गाडी सामान ल्याउँछ भने डिस्ट्रिब्युटरले केही हदसम्म हैन थोरै मात्रा उले बेच्न सक्छ, त्यति मात्रामा उले चाहिँ त्यो प्रोडक्टहरु एमआरपी एउटा चाहिँ
होलसेलरले आफ्नो प्राइस जोडेर कमिसन जोडेर चाहिँ डिस्ट्रिब्युटरलाई प्रोडक्ट प्रोभाइड गर्छ र पक्कै पनि डिस्ट्रिब्युटरले नै अब उसले जति होलसेलरबाट किनेको छ र किनेको प्राइस र कन्ज्युमरलाई दिने एउटा म्याक्सिमम लिटर प्राइसको आधारमा उसलाई चाहिँ नाफा राखेर बल्ल कन्ज्युमरलाई प्रोडक्ट जान्छ भनेको मतलब कुनै पनि कम्पनीले प्रोडक्ट सामान उत्पादन गरे एउटा कम्पनी स्थापित भएदेखि कम्पनीले प्रोडक्ट उत्पादन भएपछि विभिन्न साइकलहरूबाट बल्ल कस्टमरसँग पुग्दाखेरि यति धेरै एउटा चाहिँ चेन हुन सक्दछ यति धेरै एउटा सिस्टम हुन्छ त्यसलाई एउटा जेनेरेसन प्लान पनि भन्न सक्छौँ त्यसरी नै हाम्रो बिजनेस चलि नै राखेको छ र आज साथी समृद्धि प्लान हामी एज एउटा सोसियल मिडिया मार्केटिङ गरेर बस्ने हामी एउटा मार्केटरहरूले अब चाहिँ के गर्दैछौँ भन्दा हामी साथी समृद्धिको एउटा टिम छौँ र त्यो टिमले के गर्छ त भन्दा यस्ता कम्पनीहरू जसलाई प्रोडक्टहरू बेच्नु परिरहेको छ जसलाई एउटा एडभर्टाइजिङको आवश्यक छ जसलाई एउटा मार्केटिङ टेक्निकको आवश्यक छ त्यस्ता कम्पनीहरू जम्मा गरेर खोजेर हामी उसँग टाइअप गर्छौँ कि तपाईँको बिजनेस हामी मार्केटिङ गर्न जाँदैछौँ र हामीले तपाईँको प्रोडक्ट सेल्स पनि गर्नेछौँ र त्यति भइसकेपछि अनि हामीले के गर्छौँ त भन्दा त्यो एउटा कम्पनीको प्रोडक्ट एन्ड सर्भिसलाई सिधै तपाईँ सामु डिस्ट्रिब्युटर सामु हामीले यो प्रोडक्ट ल्याउँछौँ होइन सो यसरी अब हामीले जेनेरेसन प्लानलाई त्यसलाई मोडिफाई गरेर हामीले सिधै एउटा कम्पनीको प्रोडक्ट एन्ड सर्भिसलाई सिधै कम्पनीको प्राइसको प्रोडक्ट सर्भिसलाई सिधै डिस्ट्रिब्युटरलाई प्रदान गरेर तपाईँहरूले त्यो प्रोडक्ट एज अ कन्ज्युमरलाई बेच्न सक्नुहुन्छ र त्यहाँनिर जति पनि कस्टहरू खर्च भइरहेको थियो कम्पनीको प्रोडक्ट सिधै तपाईँसँग आउँदाखेरि तपाईँको जिम्मेवारी अझै के पनि बढ्छ भने तपाईँले मार्केटिङ गर्नुपर्नेछ हामीले तपाईँलाई यो बिजनेस मोडल मात्र सिकाउँदैनौँ कि हामी यो बिजनेस मोडल तपाईँलाई आधारमा रहेर तपाईँलाई विभिन्न बिचमा फिडब्याक दिने कुराहरू तपाईँलाई हरेक स्टेपमा सहयोग गर्ने कुराहरू तपाईँको इन्कम जेनेरेसन गर्ने कुराहरू मार्केटिङ टेक्निक कसरी तपाईँको अलिकति हाई लेभलमा पुर्याउने कुराहरू हामी एकदमै तपाईँहरूलाई मोनिटर गरिरहेका हुन्छौँ र हाम्रो सर्भिस भनेको तपाईँहरूको एउटा चाहिँ सेल्स टेक्निक धेरैभन्दा धेरै राम्रो होस् तपाईँको प्रफिट धेरैभन्दा धेरै राम्रो होस् र कम्पनीले तपाईँलाई त्यो प्रोडक्ट समयमा दियोस् र कम्पनीले तपाईँलाई त्यो रिटर्न समयमा दियोस् र सेकेन्डमा प्रोडक्ट क्याटेगोरी के छ भनेर तपाईँले धेरै सोध्नु भएको क्वेसन हो र प्रोडक्ट क्याटेगोरीमा अहिले तपाईँ हामीसित भनेको एस्योर पर्सनल केयरका सामानहरू छ कन्ज्युमर र हेल्थ फुडहरू छ हाइवेस्ट होम हाइजिनका कुरा छन् डेन्ट एस्योर ओरल केयर अब कस्मेटिकहरू फ्रुट जुसहरू होइन मिस्टर अफ मिलान ब्युटी प्रोडक्टहरू जुन संसारभरि एकदमै यसको भ्यालु ब्रान्ड भ्यालु बोकेको कम्पनीहरूको प्रोडक्टहरू छन् जुन तपाईँले त्यो एउटा प्रोडक्टको क्वालिटीलाई विभिन्न हलाल सर्टिफाई हुन्छ आइएसओ सर्टिफाई हुन्छ र एकदमै अफकोर्स नेपाल गभर्मेन्टले पनि यसलाई सर्टिफाई गरेर यो प्रोडक्ट तपाईँले बेच्नु योग्य छ भनेर एउटा चाहिँ सर्टिफाई गरेका प्रोडक्टहरू हामीले तपाईँलाई एज अ मार्केटिङ प्लान एज अ तपाईँको बिजनेसको लागि रोजेर र बसेका हुन्छौँ र यो प्रोडक्टहरू तपाईँले हरेक दिन हुनसक्छ कुनै प्रोडक्टहरू तपाईँले नयाँ रेन्जमा आउँछ नयाँ प्रोडक्टहरू हुन्छ जुन तपाईँले भविष्यमा ती प्रोडक्टहरू पनि सेल्स गर्न सक्नुहुनेछ होइन सो र डकुमेन्टेसनका कुरा पक्कै पनि तपाईँले यो सिस्टम बुझिसकेपछि यो प्रोडक्टका बारेमा बुझिसकेपछि डकुमेन्टेसन अवश्य चाहिन्छ तपाईँले डकुमेन्टेसन बिना काम गर्न सकिँदैन सो हामीले तपाईँलाई मात्र सिटिजनसिप पिपी साइज फोटो जिमेल एन्ड कन्ट्याक्ट नम्बर र स्पाउस नेम भनेको एज अ म्यारिड पर्सन हुनुहुन्छ भने तपाईँले यी डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ र हामी लगायत नेपाल गभर्मेन्टलाई पनि यो एउटा चाहिँ कन्ट्र्याक्ट लेटर तपाईँले भरेर हामी गभर्मेन्टमा जानुपर्ने हुन्छ सो यति नै हो डकुमेन्टको कुरा गर्दाखेरि प्रयोग र त्यस्तै गरी हाउ टु बी कसरी सुरुवात गर्ने भनेर तपाईँलाई उत्सुकता लाग्न सक्छ अफकोर्स तपाईँले
आज यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि तपाईँको सुरुवात भएको छ। तपाईँहरूलाई मोस्ट वेलकम छ। आजको यो भिडियो हेरिसकेपछि हुनसक्छ अरू भिडियोहरू पनि हामी साथी समितिको युट्युब च्यानलमा छ र तपाईँले त्यो भिडियो पनि हेर्नुहोला र नभए मलाई पर्सनली कन्ट्याक्ट गर्दा नि हुन्छ। र तपाईँहरूले फर्स्ट स्टेपमा अब जब तपाईँ डकुमेन्टेसन गर्नुहुन्छ, हामीलाई डकुमेन्टहरू प्रोभाइड गर्नुहुन्छ, त्यसपछि तपाईँको पर्सनल आइडी बन्छ होइन। र हामीले तपाईँलाई पर्सनल आइडी बनिसकेपछि मार्केटिङ ट्रेनिङहरू प्रोभाइड गर्छौँ र त्यसपछि नाउ इट्स सो टाइम। पक्कै पनि यति भएपछि अब तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ होइन। एकदमै रकेट साइन्स केही पनि छैन। यो तपाईँ डिस्ट्रिब्युटर भएर त्यो प्रोडक्टको मार्केटिङ गर्ने हो। र तपाईँले मैले अहिले नै भने डोर टु डोर मार्केटिङ पनि होइन, फेरि तपाईँले एज अ कुनै पनि क्षेत्रमा, जस्तै तपाईँले बुटोलमा हुन सक्दछ, पोखरामा हुन सक्दछ, गुल्मीको कुनै गाउँपालिकामा हुन सक्दछ, जुनै क्षेत्रमा आफ्नो एरियामा यो तपाईँले ग्रोसरी सप जसरी सोच्नुहोस् र त्यसरी तपाईँले बिजनेस सुरु गर्न सक्नुहुन्छ। हाम्रो प्रोडक्ट जुन दिन छ त्यसको तपाईँले डिस्ट्रिब्युटरसिपमा तपाईँले बिजनेस सुरु गर्न सक्नुहुन्छ होइन। र सेकेन्ड स्टेपमा रहेको छ फलो आवर गाइडलाइन, मेक स्योर स्टक्स। पक्कै पनि हामीले अब यो सो टाइम हुने बित्तिकै तपाईँले हाम्रो गाइडलाइन पनि फलोअप गर्नु होला। हामी विभिन्न गाइडलाइनहरू बनाएर हामी तपाईँलाई प्रोभाइड गर्छौँ। र स्टकको कुरा गर्दाखेरि यदि तपाईँहरूलाई कस्तो खालको स्टक, कतिको मात्रामा स्टक चाहिएको छ, हुनसक्छ तपाईँहरूलाई हामीसँग नजिकै हुनुहुन्छ भने हामीसँगै स्टक रहेको छ र तपाईँहरू अलिकति टाढा हुनुहुन्छ भने मलाई लाग्छ तपाईँहरूले आफ्नो प्रोडक्टको बारेमा केही बताउनको लागि तपाईँसित केही न केही सामान हुनु आवश्यक छ। र हामीले यो भन्दैनौँ कि तपाईँलाई धेरै स्टक राख्नुपर्छ, स्टकमा लगानी गर्नुहोस् भनेर भन्दैनौँ, तर तपाईँसित एटलिस्ट एउटा प्रोडक्टहरू भयो भने तपाईँले सेल्स गर्न सजिलो हुन्छ। अथवा तपाईँ कुनै गाउँमा यो व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने कम्तीमा पनि केही मात्रामा तपाईँले स्टक लिनुहोस् र त्यसलाई मेन्टेन गर्नु, स्टक मेन्टेन गर्नुहोस्। हामी त्यो कुरा पनि कसरी तपाईँले थोरै पैसामा स्टक मेन्टेन गरेर तपाईँले एज अ डिस्ट्रिब्युटर काम गर्न सक्नुहुन्छ, एज अ पार्ट टाइम इन्कम गर्न सक्नुहुन्छ भनेर हामीले ट्रेनिङमा पनि प्रोभाइड गर्ने नै छौँ। र त्यसको लागि अफकोर्स तपाईँले आफ्नो पर्सनल डकुमेन्टहरू हामीलाई बुझाएर हामी एस्योर भयौँ कि तपाईँले त्यो ठाउँमा बिजनेस गर्न सक्नुहुन्छ भने एस्योर भइसकेपछि अफकोर्स हामीले तपाईँलाई हरेक क्षेत्रबाट सहयोग गर्ने नै छौँ। र त्यस्तै गरी र अर्को क्वेसन पनि रहेको छ तपाईँहरूकै मनमा हुन सक्दछ, कन्ज्युमर बेनिफिट भनेको एउटा कन्ज्युमरलाई के फाइदा छ त? यदि तपाईँ डिस्ट्रिब्युटर हुनुभएको छ, त्यो प्रोडक्टहरू बेच्दाखेरि एउटा सामान्य ग्राहकलाई के फाइदा हुन्छ त भन्ने कुरा पनि हुन्छ। किन भन्दा ग्राहकलाई पनि त केही न केही फाइदा हुनु पऱ्यो होइन। हुनसक्छ मैले अघि नै भने तपाईँलाई हरेक प्रोडक्टहरू वर्ल्ड क्लास छ, तपाईँलाई क्वालिटीमा कुनै पनि कम्प्रोमाइज हुँदैन। हामीले त्यो कम्पनीमा गएर त्यसको प्रोडक्ट हामीले पनि युज गरेर बल्ल हामी यो प्रोडक्ट राम्रो छ है भनेर हामीले पर्सनली युज गरेर मात्रै त्यसलाई त्यो कम्पनीलाई हामी टाइअप गर्छौँ भनेपछि प्रोडक्टमा केही समस्या छैन। तर कन्ज्युमरलाई के बेनिफिट, के फाइदा छ त भन्ने कुरा तपाईँको मनमा रहन सक्दछ। कन्ज्युमरलाई तपाईँले हुनसक्दछ 10 to 20% रिटेल प्रफिट तपाईँले दिन सक्नुहुन्छ होइन। तपाईँले 10 to 20% कन्ज्युमरलाई पनि प्रफिट दिन सक्नुहुन्छ होइन त्यो एमआरपीमा। त्यसपछि मन्थली पर्चेजिङ हो, पक्कै पनि हरेक महिना हरेक स्टेटको 1 देखि 12 तारिकसम्म जसले जोसुकैले पनि आफ्नो घराइसी सामानहरू किन्नुहुन्छ हामीसँगबाट, तपाईँसँगबाट भने मन्थली पर्चेजिङ अफरमा हुन सक्दछ। कहिले कुनै प्रोडक्ट हामीले स्किममा कम्पनीद्वारा तपाईँसँग प्रोभाइड हुन्छ, कहिले चियापत्ती हुन सक्दछ, कहिले साबुन हुन सक्दछ, कहिले तेल हुन सक्दछ। सो तपाईँलाई हरेक महिना हामीले इन्फर्मेसन दिन्छौँ, त्यो आधारमा तपाईँले मन्थली बेसिसमा पनि अफरहरू हुने गर्दछ, जुन 10 to 20% रिटेल प्रफिट बाहेकका यो पनि प्रफिट हो भनेको मतलब यो पनि फाइदा हो ग्राहकलाई। तपाईँले 10 देखि 20% रिटेल प्रफिट दिँदै पनि तपाईँले मन्थली स्किममा रिपर्चेजिङ अफरमा तपाईँले कुनै न कुनै चिजहरू हामीले स्किममा प्रोभाइड गर्नेछौँ। र त्यस्तै गरी गिफ्ट ह्याम्पर भनेको तपाईँले रेगुलर तपाईँ ग्राहकहरू कन्टिन्यू हाम्रो प्रोडक्टहरू लिनुहुन्छ र हरेक महिना लिनुहुन्छ भने अप टु 4 मन्थ पछि हामीले गिफ्ट ह्याम्परहरू पनि दिने गर्छौँ। किन भन्दा हाम्रो ग्राहक भनेको हाम्रो ग्राहकलाई धेरै माया गर्छौँ र त्यो ग्राहकहरू भनेको
उहाँहरूले जति हामीलाई त्यो प्रोडक्टको लागि हामीलाई विश्वास गर्नुभएको छ, त्यो प्रोडक्टहरू हाम्रो प्रोडक्टमा लोयल हुनुहुन्छ, उहाँहरूलाई विशेष सम्मानका साथ हामीले त्यो 5th मन्थमा पनि गिफ्ट ह्याम्पर दिने गर्छौँ र त्यसको लागि पनि हामीले विशेष यसको बारेमा पनि तपाईँहरूलाई ट्रेनिङमा अवश्य पनि बताउनेछौँ। र त्यस्तै गरी बिजनेस बोनस यो पनि एकदमै गजबको छ तपाईँलाई। एज तपाईँले डिस्ट्रिब्युटर हुँदाखेरि तपाईँ एज अ डिस्ट्रिब्युटर बिजनेस गरिरहनु भएको छ, तर यो कन्ज्युमरलाई पनि एज अ बिजनेस बोनस पनि पाउन सक्नुहुन्छ। त्यो भनेको एउटा क्राइटेरिया हुन्छ, त्यहाँनिर तपाईँले आफ्ना ग्राहकलाई पनि एउटा बिजनेस बोनस आफैले घर खर्च चलाइरहँदाखेरि उसलाई पनि केही बोनसहरू हामीले डिक्लेयर गर्छौँ। त्यो चिजहरू पनि हामीले त्यो सिस्टमलाई पनि तपाईँले ट्रेनिङमा त्यो कुरा हामीले हामी तपाईँलाई एकदमै डिटेलली बताउँछौँ। र आज म तपाईँलाई Q&A सपोर्टको लागि थोरै कुराहरू मैले बताइरहेको छु, तर यो एकदमै महत्त्वपूर्ण पोइन्ट टु बी नोटेड कुराहरू, एकदमै तपाईँले ख्याल गर्ने कुराहरू। ल यो चिजहरू मात्र कन्ज्युमरलाई मात्रै 4वटा प्रफिट छ, जुन सामान्य अरू नयाँ सामानहरू कतै पनि आफूले कन्ज्युमर जस्तै चियापत्ती, तेल, ह्यान्डवासदेखि लिएर अनेक किसिमका खर्चहरू हाम्रो घरमा हुन्छन् र त्यो खर्चको लागि हामीले कति पे गर्छौँ र हामीलाई के प्रफिट हुन्छ भन्दै गर्दा आजको दिनमा पसलमा गएर तपाईँले अरू पसलमा किन्नुभयो भने यो चिजहरू केही पनि तपाईँले पाउनुहुन्न भने हामीसित कन्ज्युमर बेनिफिट मात्रै 4वटा रहेको छ। यस्तै गरी अगाडि बढ्दै जाउँ र कन्ज्युमर बेनिफिट अथवा ग्राहकलाई पनि यो सुविधा हामीले दिने गर्छौँ। र त्यस्तै गरी डिस्ट्रिब्युटर बेनिफिट यो एकदम महत्त्व, यो विशेष त बिजनेस ओनरलाई र तपाईँहरू डिस्ट्रिब्युटर हुन जाँदै हुनुहुन्छ, तपाईँलाई पनि एकदमै स्वागत छ र तपाईँहरू एउटा भ्यालु बोकेको एउटा बिजनेस मोडलमा आउनुभएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै शुभकामना। र त्यसमा तपाईँ डिस्ट्रिब्युटर बेनिफिटमा तपाईँले एज अ डिस्ट्रिब्युटर बोनस 5देखि 11% तपाईँले पाउनुहुन्छ। यो तपाईँको बिजनेस भोल्युम अनुसार हुन्छ र त्यो चिजहरू बिजनेस भोल्युम पनि कसरी क्रिएट हुन्छ, तर त्यो बिजनेस भोल्युममा कसरी तपाईँको बोनसहरू क्यालकुलेट हुन्छ भन्ने कुरा पनि हामी तपाईँलाई एज अ बिजनेस ट्रेनिङमा हामी सिकाउनेछौँ। र अफकोर्स पर्सनल डेभलपमेन्ट ट्रेनिङ भनेको तपाईँ मात्र के भन्छ भन्दा प्रोडक्ट बेस्ड बिजनेस गर्छौँ। यहाँ तपाईँले कोही डिस्ट्रिब्युटर धेरै भएर केही अर्थ छैन, हाम्रो प्रोडक्ट धेरै बिक्नुपर्छ र त्यसैले पनि हामीले पर्सनल डेभलपमेन्ट ट्रेनिङहरू हामी तपाईँलाई प्रोभाइड गर्छौँ, जसले गर्दा तपाईँ एज अ डिस्ट्रिब्युटर भइसकेपछि कमसेकम तपाईँको एउटा चाहिँ कन्ज्युमरलाई यो प्रोडक्टको बारेमा बताउनु पर्ने कुराहरू र उहाँहरूले बुझ्नुपर्ने कुराहरू ठिक उहाँहरूले पनि बुझ्न सक्नुहोस् र तपाईँहरूले पनि राम्रोसित बताउन सक्नुहोस्। त्यो गर्दा तपाईँको बिजनेस पनि एउटा डेभलप हुन्छ, बिजनेस पनि बढ्छ र कन्ज्युमरलाई पनि एउटा ग्राहकलाई पनि आफ्नो प्रोडक्ट आफूले किनेको प्रोडक्टमाथि धेरै चाहिँ विश्वास बढ्न सक्छ। त्यसैले पनि हामीले पर्सनल डेभलपमेन्ट ट्रेनिङहरू हरेक महिना वाइज होइन हरेक महिना एकचोटि हामीले प्रोभाइड गर्ने अवस्था छौँ। र त्यस्तै गरी रिकग्निसन एन्ड पोस्ट पक्कै पनि एकर्डिङ टु बिजनेस भोल्युम तपाईँले हरेक महिना गरेको बिजनेस अनुसार तपाईँहरूलाई यदि त्यो बिजनेस बढेको छ, केही हिसाबले बढेको छ भने तपाईँहरूलाई एउटा डिस्ट्रिब्युटरबाट एउटा लेभलमा डाइरेक्टर बनाउँछौँ, डाइरेक्टरबाट सिनियर डाइरेक्टर, त्यसरी हामीले पोस्ट ग्रेजुअली अपग्रेड गर्दै जान्छौँ र त्यो चिजहरू पनि हामीले एज अ ट्रेनिङमा हामी तपाईँलाई डिटेलमा सम्झाउनेछौँ। र ट्राभल फन्ड पनि रहेको छ 3%। तपाईँको बिजनेस एकर्डिङ हामी तपाईँलाई ट्राभल फन्ड पनि हामीले तपाईँलाई छुट्याउनेछौँ र यसको लागि कम्तीमा पनि डाइरेक्टर एउटा लेभल एचिभ गर्नुभयो भने तपाईँको बिजनेस भोल्युमको 3% तपाईँको ट्राभल फन्ड आउँछ र त्यस्तै गरी कार फन्ड 5% आउँछ। यति धेरै बेनिफिटहरू तपाईँले पाउन सक्नुहुन्छ एज तपाईँले हामीसित आबद्ध भएर कम्पनीसँग जोइन भएर तपाईँले एज अ डिस्ट्रिब्युटर भएर बिजनेस ओनर भएर काम गर्नुभयो भने। अर्को तपाईँको प्रश्न पनि हुन सक्दछ अथवा तपाईँले एकदमै बुझ्नुपर्ने कुरा, यो कुरा पनि मेन्सन गर्छु म। र मिनिमम इन्भेस्टमेन्ट फर डिस्ट्रिब्युटर ओन्ली, पक्कै पनि तपाईँहरू एउटा डिस्ट्रिब्युटर हुँदै जाँदै हुनुहुन्छ भने कमसेकम पनि तपाईँको तपाईँसित प्रोडक्टहरू 15-20 हजारको प्रोडक्टहरू एटलिस्ट भयो भने हाम्रो जुन प्रोडक्ट रेन्जहरू छन्, जुन क्याटेगोरी छन् त्यो मिट हुन्छ र त्यसको लागि तपाईँले 15 देखि 20 हजार इन्भेस्टमेन्ट गर्नुभयो भने राम्रो हुन्छ र तपाईँले
कुनै पनि क्षेत्रमा त्यसलाई लाखौँको बिजनेस गराउन सक्नुहुन्छ त्यो स्टकले होइन। हामी तपाईँलाई त्यो बारेमा पनि बताउनेछौँ। र त्यस्तै गरी अरू कुरा तपाईँलाई केही त्यस्तो चाहिँदैन, नो निड जोइनिङ कस्ट, तपाईँ हामीसँग जोइन हुँदै हुनुहुन्छ भन्नेमा तपाईँ केही पनि पैसा तिर्नु पर्दैन, लगानी केही पनि छैन। जस्ट हामीले तपाईँलाई एउटा बाटो देखाउँछौँ र तपाईँलाई टेक्निक सिकाउँछौँ। र त्यस्तै गरी टार्गेट पनि केही हुँदैन हामीसित, नो निड टार्गेट। र त्यस्तै गरी एक्सपिरियन्स अफकोर्स हामीले तपाईँलाई पर्सनल ट्रेनिङहरू दिन्छौँ भने सेल्स मार्केटिङ टेक्निकहरू बताउँछौँ, कुनै एक्सपिरियन्स चाहिँदैन र कसैले तपाईँलाई सोर्स पनि यसमा चाहिँदैन, नो निड क्वालिफिकेसन। यहाँ तपाईँलाई डिग्री हेरिँदैन, मात्र काम मात्रै हेरिन्छ। किन भन्दा कुनै पनि डिस्ट्रिब्युटर हुनलाई, कुनै पनि सेल्स गर्नलाई अथवा मार्केटिङ गर्नलाई हुनसक्छ एमबीले पढेको भन्दा तपाईँको टेक्निकहरू धेरै हुनसक्छ, अथवा हामी तपाईँलाई त्यो टेक्निकमा ढाल्छौँ। र त्यो चिजहरू जति तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ, जति तपाईँ यो क्षेत्रमा भिज्दै जानुहुन्छ, अफकोर्स तपाईँ भोलिको दिनमा राम्रो एउटा लिडर हुन सक्नुहुन्छ, राम्रो एउटा डिस्ट्रिब्युटर हुन सक्नुहुन्छ। हरेक चिजहरू कुनै ठाउँमा बिग्रिन्छ, कुनै ठाउँमा बन्छ होइन, सुस्त बन्दै जाने हो। कोही चिजहरू कोही मान्छे पनि 100% पर्फेक्ट हुँदैन। त्यसैले पर्फेक्ट हुनलाई कुनै न कुनै ठाउँमा बिग्रिनुपर्छ, कुनै न कुनै ठाउँमा सच्चिनुपर्छ। त्यो चिज हामी तपाईँलाई पछाडि बसेर तपाईँको काँधमा हात राखेर हामी पछाडि छौँ। हामी तपाईँलाई हरेक क्षण हेल्प गर्ने नै छौँ, त्यसको लागि हामी बसेका हौँ। र त्यस्तै गरी अर्को तपाईँको क्वेसन हुन सक्दछ, हु क्यान डु, कसले गर्न सक्छ त होइन। र यो काम सबैले गर्न सक्छन्, यो एकदमै खुसी कुरा हो। तपाईँहरू जब होल्डर हुनुहुन्छ इट्स ओके, पार्ट टाइम गर्न सक्नुहुन्छ, हाउसवाइफ हुनुहुन्छ, तपाईँले एज अ ग्रोसरी प्रोडक्टहरू तपाईँ लगायतका गृहिणीहरूलाई तपाईँ एज अ डिस्ट्रिब्युटर भएर तपाईँले त्यो प्रोडक्टहरू एउटा डिस्ट्रिब्युटर भएर काम गर्न सक्नुहुन्छ। स्टुडेन्ट हुनुहुन्छ भने अफकोर्स तपाईँले पार्ट टाइम काम गर्न सक्नुहुन्छ। तपाईँले बेलैमा एउटा बिजनेस मोडलहरू सिक्न सक्नुहुन्छ, यसबाट डक्टर, नर्स, बिजनेसम्यान, एभ्री म्यान एन्ड एभ्री पर्सन गर्न सक्नुहुन्छ। किन भन्दा यहाँ रकेट साइन्स केही छैन र तपाईँले मात्र सुरुवात थोरैबाट गर्नुहोस्, सानोबाट गर्नुहोस्। र यो तपाईँले म भन्छु एटलिस्ट तपाईँले 6 महिना 1 वर्ष तपाईँले यो यसरी बिजनेस, यसरी डिस्ट्रिब्युटर भएर काम गर्नुभयो भने जिन्दगीमा पछाडि फर्केर हेर्नु पर्दैन र जागिर भन्दा पनि धेरै इन्कम तपाईँले यो सिस्टमबाट कमाउनु पनि सक्नुहुन्छ। सो इट्स अल अबाउट यु होइन, तपाईँले कति मेहनत गर्नुहुन्छ, कति परिश्रम गर्नुहुन्छ, कति मोटिभेट हुनुहुन्छ भन्ने कुरा हो, र कति तपाईँले लङ लास्टिङ तपाईँले गर्नुहुन्छ भन्ने कुरा हो। र कुनै पनि यो बिजनेस हो, कुनै स्क्याम होइन कि तपाईँले 2 महिना 1 महिनामा तपाईँले यति हजार इन्कम हुन्छ भन्ने। तर मैले तपाईँलाई इन्स्योर गर्छु कि 6 महिना 1 वर्ष तपाईँले यो बिजनेस गर्नु भने तपाईँले मन्थली 50,000 इन्कम गर्न गाह्रो हुँदैन, यु क्यान डु इट होइन। सो म त्यति भन्न चाहन्छु, अरू तपाईँको मेहनतको फल हो, त्योभन्दा धेरै कमाउनेहरू, धेरै इन्कम गर्नेहरू साथीहरू हाम्रो सर्कलमा हुनुहुन्छ। सो इट्स अल अबाउट यु होइन, कसरी काम गर्नुहुन्छ, हामीले तपाईँलाई फलोअप गर्दा कतिको तपाईँले त्यो चिजहरू लिनुहुन्छ। सो द्याट्स इट। र त्यस्तै गरी आउटकममा पक्कै पनि तपाईँहरूले लास्टमा लानु सक्छ, के हुन्छ त, के हुनेवाला छ त, के इन्कम गर्न सक्छु त भन्ने कुराहरू हुन्छ अफकोर्स होइन। सबैले हामी सिक्नमा भन्दा के एचिभ गर्छौँ भन्नेतिर लाग्छौँ र त्यो चिजहरू गलत हो, माफ गर्नु होला मलाई त्यो कुरा तपाईँलाई नराम्रो लाग्यो भने। तर पनि हामीले जबसम्म सिक्न प्रयास गर्दैनौँ तबसम्म हामीले त्यो चिजहरू पाउँदैनौँ पनि। कुनै पनि चिज पाउनको लागि केही चिज खर्च गर्नुपर्छ, केही चिज आफूले त्याग गर्नुपर्छ, तब मात्रै पाइन्छ। सो द्याट्स वाइ आउटकमहरू भन्नुपर्दा तपाईँले यो बिजनेस तपाईँको लागि मेबी पार्ट टाइम इन्कम पनि हुनसक्दछ। कुनै बिजनेस गर्नुभएको छ अथवा कुनै पनि जागिर गर्नुहुन्छ भने, फर्स्ट अफ अल जागिर गर्नुहुन्छ भने प्लिज पार्ट टाइम इन्कम हुन्छ यो र तपाईँ सुस्त जब यसमा तपाईँको बिजनेस बढ्दै जान्छ अथवा तपाईँको इन्कम बढ्दै जान्छ पछि तपाईँले फुल टाइम पनि गर्न सक्नुहुन्छ। सो इट्स ए पार्ट टाइम हुनसक्दछ, मेबी इट्स योर ओन बिजनेस। अफकोर्स यो बिजनेस भनेको तपाईँले आफ्नो भनेर गर्नुभयो भने तपाईँले, मलाई लाग्छ यो बिजनेस गरेर नेपालमा अर्को एउटा विनोद चौधरी जन्मन सक्नुहुन्छ होइन। त्यो लेभलको इन्कम यसबाट छ होइन। तर पनि त्यो सबै कुराहरू हार्डवर्क, डेडिकेसनमा भर पर्छ र तपाईँले लङ लास्टिङ तपाईँले यसमा लाग्नुभयो भने अफकोर्स नेपालमा एउटा मात्रै
मिलिनियर हुनुहुन्छ भने भोलिको दिनमा तपाईँ पनि हुन सक्नुहुन्छ। सो इट्स अल एबाउट यु होइन। सो मैले भनिसकेँ, रिकग्निसन अवश्य पनि एउटा चाहिँ तपाईँको सम्मान, एउटा चाहिँ प्रमोसन अथवा तपाईँलाई एउटा चाहिँ रिकग्निसन अवश्य पनि मिल्नेछ र हामी तपाईँलाई त्यो चिजहरू पनि बताउनेछौँ। विशेष ट्रेनिङमा कस्तो खालको रिकग्निसनहरू हामीसित छन्, कस्तो खालको रिकग्निसन तपाईँले पाउनुहुन्छ भन्ने कुराहरू र ओल्ड टुर एकदमै ट्राभल फन्ड हामीसित 3% रहेको छ भने ओल्ड टुर पनि अवश्य पनि हामीसित छ। तपाईँले भविष्यमा हामीसित आबद्ध गरेर यो चिजहरू पाउनुहुन्छ। यु क्यान चेन्ज लट्स अफ पिपल लाइफस्टाइल थ्रु आउट दिस बिजनेस। अफकोर्स तपाईँले मात्रै होइन, तपाईँले यो बिजनेस गरेर तपाईँ जस्तै लाखौँ मान्छेहरूले यो बिजनेसको लाइफबाट पार्ट टाइम इन्कम गर्न सक्छन्, राम्रो इन्कम गर्न सक्छन्। सो यो यस्तो बिजनेस हो जसलाई अरूलाई एउटा अपर्च्युनिटी दिँदै गरेर आफ्नो पनि एउटा चाहिँ राम्रो इन्कम हुने बिजनेस हो। सो थ्याङ्क यू भेरी मच। तपाईँहरूको केही क्वेसनहरू यसमा समावेश भएका छन् होला, त्यसैले मैले यो क्युएनए भिडियो बनाएको छु र यो सेकेन्ड एपिसोड रहेको छ। र पक्कै पनि तपाईँलाई अरू केही गुनासो क्वेसन अर क्वेरी छ भने प्लिज कमेन्ट गर्नुहोला। म तपाईँलाई सक्दो त्यो एन्सरहरू प्रदान गर्ने तरिका तपाईँलाई त्यो क्वेसनहरूको एन्सर म यो भिडियोबाट प्रदान होस् भन्ने हिसाबले म अर्को भिडियो बनाउँला। र थ्याङ्क यू भेरी मच यो भिडियो हेरिदिनु भएकोमा, र तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र जो कहिले पनि यो भिडियो फुल हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई एउटा एकदमै राम्रो अवसर छ। अहिले पेन्डेमिकको समयमा तपाईँले घरमै बसेर पनि यो चिजहरू गर्न सक्नुहुन्छ भन्दै म उमेश ढकाल फेरि पनि बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।